हेलो एवरीवन, हजुरलाई स्वागत छ मेरो न्यू भिडियोमा। सो आज म हजुरलाई भेज मोमोको रेसिपी लिएर आएको छु। सो म भेज मोमो म कसरी बनाउँछु हजुरहरूलाई त्यसरी गर्नु गइरहेछु। सो फर्स्टमा मैले यहाँ भिजाएर न्युट्रेला लिएको छु। यो न्युट्रेला चाहिँ मैले मजाले चप गरेर लिएको छु, हजुरहरूले ग्राइन्डरमा पनि पिस्नु सक्नुहुन्छ। सो मैले यहाँ डोको लागि मैदा लिएको छु। यो मैदामा अलिकति निमक हालेर राम्ररी मिक्स गर्दैछु। हजुर पनि यसरी मिक्स गर्नु होला। सो मैले यसको एउटा राम्रो डो बनाएको छु, हजुरले देख्न सक्नुभयो होला। मैले कति नरम डो बनाएको छु। सो हामीले यहाँ किमा पनि, किमाको लागि चप गरेर सोयाबिन, अनि चप गरेर प्याज, अनि अदुवा, अनि उसको बाद मैले यहाँ हरियो धनियाँ राखेको छु। हजुरले के मसलाहरू राख्नुपर्छ त्यो हजुरको अनुसार राख्नुहोस् होला। मैले चाहिँ यतिमै राखेको छु। सो यसमा मैले निमक हालेर मजाले मिक्स गरिदिएँ। सो मैले यहाँ मिक्स गरिसकेर यहाँ मैले बेली पनि सकेको छु। यो बेलेर मैले अब म यहाँ जो मैले किमा बनाएको थिएँ यो किमा राखिदिएँ। उसको बाद मलाई जस्तो प्याटर्न मनपर्छ डिजाइन मैले त्यसरी बनाएँ। डिजाइन बहुत थरीको हुन्छ मोमोको डिजाइन, हजुरहरूले आफ्नो आफ्नो अनुसार बनाउनुहोस् होला। मैले चाहिँ यहाँ यस्तो टाइपको डिजाइन बनाएको छु, हेर्नुहोस्। सो मैले चाहिँ यसरी बनाएँ मोमो, हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोस्। सो मैले यसरी सबै मोमो मैले रेडी गरिसकेँ। सो हजुरले देख्नु सक्नुहुन्छ यहाँ मोमो पनि पाकेर रेडी भइसकेको छ। हजुरहरू पनि यसो जाडो मौसममा तात तातो मोमो बनाएर खानुहोस् होला। सो हेर्नुहोस् मैले यहाँ प्लेटमा पनि सर्भ गरिसकेको छु, अब म खानुको लागि रेडी भएको। सो हजुरहरूलाई म टेस्ट गरेर बताउँदैछु। यस्तो मजाले मैले यहाँ चटनी बनाइसकेको छु, उसको बाद मजाले इन्जोय गर्दै खाँदैछु। मलाई एकदम दामी लाग्यो। सो तातो तातोमा भेज मोमो खानु अझै मजा लाग्छ। हजुरहरू पनि एकबार ट्राई गर्नुहोस् घरैमा भेज मोमो सोयाबिनको। सो हेर्नुहोस् मैले यहाँ किमा पनि देखाउँदैछु हजुरहरूलाई, कस्तो मजाको देखिरहेछ। मैले त खाएर बहुत इन्जोय गरेँ, हजुरहरूले हेरेर कतिको इन्जोय गर्नुभयो यो मेरो भिडियो भेज मोमोको। प्लिज हजुर पनि एकबार ट्राई गर्नुहोस् होला, एकदम टेस्टी हुने रहेछ। चिकन भन्दा पनि भेज मोमो मलाई एकदम टेस्टी लाग्यो। कहिले कहिले भेज मोमो खाँदा पनि एकदम अलग्गै मजा आउँछ। सो हजुरहरू पनि एकबार ट्राई गर्नुहोस् होला। सो मेरो भिडियो हेरेर कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट एन्ड सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला। थ्याङ्क यू फर वाचिङ।